The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी संसदमा पछिल्लो समय देखिएको गतिरोध, मन्त्री परिषद विस्तारमा भएको ढिलाइ, एमालेको विधान महाधिवेशन लगायतका विषयमा केन्द्रित भएर राजनीतिक विश्लेषक एवं लेखक आहुतिसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54149005 टेलिफोन नम्बर पुनः एकपटक 54149005 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। सत्ता र प्रमुख प्रतिपक्षी दलबीच सहमति हुन नसक्दा संघीय संसदको गतिरोध जारी छ। मन्त्री परिषदले 2.5 महिनाभन्दा बढी भइसक्यो, पूर्णता अझै पाउन सकेको छैन। दलभित्रको आन्तरिक किचलो, मन्त्रालयमा भागभण्डा नमिल्ने तथा मन्त्री बन्नेको आकाङ्क्षी बढी हुँदा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। सत्ता र प्रतिपक्षी दलबीच अहिले असन्तुष्टि चरम रूपमा बढ्दैछ। जनअपेक्षा अनुसारको काम हुन सकेको छैन। सत्ता राजनीति विकृत उन्मुख भएको भन्दै आलोचना पनि भइरहेको छ। जनतालाई केन्द्रमा राखेर राजनीति किन हुन सकिरहेको छैन? सत्ता समीकरणका लागि भइरहेका खेलले स्वयं दलहरूको भविष्य, पार्टी फोर्टको राजनीति, प्रतिपक्षी दल एमालेको विधान महाधिवेशन लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक एवं लेखक आहुति अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आहुतिज्यू हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। 2.5 महिनाभन्दा बढी भइसक्यो, मन्त्री परिषदले पूर्णता अझै पाउन सकेको छैन। सत्तारूढ दलहरूलाई कति सकस भएको होइन? यो त यो राजनीतिक पार्टीहरू तपाईँले जे भनिराख्नु भएको छ, अब यो त संसदीय व्यवस्थाभित्रबाट काम गरिरहेका पार्टीहरूको कुरा हो। यो व्यवस्थाको चरित्र पनि वास्तवमा संसारभरि नै यस्तै नै हो। यो अस्थिर हुन्छ, स्थिर पनि हुँदैन। र चाहिँ अर्को कुरा त यो त मुख्यत सत्ताधारी वर्गले कसरी चाहिँ आफ्नो पक्षमा चाहिँ आर्थिक व्यवस्थापन गर्ने भन्ने विषयभित्र सम्बन्धित हुन्छ। अब यो सरकार जसरी बनेको छ त्यो त फेरि संसद को निम्ति नेपाली जनताले जसरी मतदान गरेका थिए त्यसको परिणाम त होइन यो त। बरु सत्तामा बसेका, सत्तामा बस्न पुगेको नेकपा भन्ने त्यति बेलाको पार्टीमा आएको विग्रह र अनि स्वयं व्यवस्थाले चाहिँ गर्न नसकेको प्रगतिको परिणाम हो। त्यस कारणले अब आफ्नो पार्टी बनाउने, जोगाउने वा आफूभित्र चाहिँ कसरी आफ्ना चाहिँ कार्यकर्ताहरूको रक्षा गर्ने भन्नेमै केन्द्रित छ यो। त्यस कारणले यो सबैको परिणाम नै हो यो। त्यस कारणले यो अस्वाभाविक होइन। संसदीय व्यवस्थाभित्र यस प्रकारको अराजकता, यस प्रकारको निर्णयहीनता, अकर्मण्यता यो चाहिँ आम रूपमा, स्वाभाविक रूपमा मानिन्छ र यो स्वाभाविक ठान्छु म चाहिँ। यो संसदीय व्यवस्थाको असफलताको परिणाम हो अथवा दलहरू खास गरी नेतृत्वको सोच? दुइटै हो। एउटा चाहिँ संसदीय व्यवस्था भनेर जसलाई हामी भन्छौँ त्यसमा चाहिँ मुख्यत सांसदहरूको अङ्क गणितको कुरा आउँछ, कसले कतिजना मान्छे जम्मा गर्यो भन्ने कुरा आउँछ होइन। त्यो आउँदाखेरि चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ अनि संसदीय व्यवस्थाभित्र उनीहरूले जे सपना जनतालाई बाँडेका हुन्छन्, जस्तो कि नेपालमा बाँडिएको थियो नि त, धेरै समृद्धि गर्ने है, धेरै चाहिँ प्रगति गर्ने भन्ने जो सपना बाँडिएको थियो त्यो त भएन, त्यो त हुनेवाला पनि थिएन। किनकि नभइसकेपछि त्यहाँ त सङ्कट त स्वाभाविक रूपमा आउने भयो नि। त्यस कारण त्यो व्यवस्थाकै सङ्कट हो। एउटा मुख्य कुरा चाहिँ त्यसको फन्डामेन्टल अथवा त्यसको जग चाहिँ व्यवस्थाकै सङ्कट हो। त्यसमाथि फेरि राजनीतिक पार्टी, त्यो नेकपा भन्ने पार्टी जो बनेको थियो त्यो त भागवण्डामा बनेको थियो होइन। 2.5 वर्ष बाँडेर खाने भन्ने खालको चाहिँ लिखित सम्झौतामा बाँडिएको थियो। त्यो स्वार्थ समूहहरूको टक्करले चाहिँ फेरि टाइममा बाँड माडछोड हुन सकेन,
हुने कुरा पनि होइन त्यो फेरि होइन त्यस कारणले मुख्य त यो व्यवस्थाको सङ्कट हो त्यसमाथि फेरि त्यसमा खेल्ने पार्टीहरू र तिनीहरूको स्वार्थको टकरावको पनि परिणाम हो जनतामा चाहिँ कस्तो सन्देश प्रवाह गरेको होला पछिल्लो गतिरोधले अब जम्माजम्मी साढे एक वर्ष जति पनि छैन अर्को निर्वाचनमा जान पुरानै मुद्दा लिएर जाने अवस्था आइसकेको छ दलहरूमा समृद्धिको अपेक्षा चाहिँ किन पुरा हुन सकेन होइन यो संसदीय व्यवस्थामा के हुन्छ भने पाँच पाँच वर्षको सपना देखाइन्छ अनि पाँच पाँच वर्षको सपनाको विभ्रममा मानिसहरूले यही व्यवस्थाभित्रबाट चाहिँ अर्को कुनै शक्ति वा अर्को कुनै व्यक्ति हिरो कोही आएर हाम्रो कल्याण हुन्छ कि भन्ने आशा पनि जगाउन बाध्य पार्छन् तर चाहिँ त्यसबाट त हल हुने कुरा त होइन त्यो त त्यस कारण अहिले पनि फेरि तपाईँले पनि सोध्नुभयो नि यति वर्ष बाँकी छ चुनाव भनेर चुनाव आजै भए पनि के हुन्छ र चुनाव दुई वर्षपछि भए पनि के हुन्छ पाँच वर्षपछि पनि के हुन्छ किनकि म भनौँ कि यस प्रकारको चुनाव यो व्यवस्थाको चुनावमा के कुनै श्रमजीवी वर्गको मानिस चाहिँ निर्णय गर्ने ठाउँमा पुग्छ कहिले पुग्छ कहिले पनि पुग्दैन संसारमा अपवाद बाहेक काहीँ पनि पुगेको पनि छैन होइन त्यस कारण करोडौँ रुपियाँ खर्च हुने चुनाव मार्फत अनि श्रमजीवी व्यापक मानिसहरूको हित होला भनेर सोच्ने जुन तरिका छ त्यो तरिका नै हामीले पुनर्विचार गर्नुपर्छ त्यो तरिकै ठिक छैन किनकि यो त सबभन्दा देशका सबभन्दा बढी धनी मानिसहरू देशका सबभन्दा बढी खर्च जुटाउन सक्ने मानिसहरूको चुनाव हुन्छ नि त्यस त्यो विगतमा पनि त्यही थियो अब पनि त्यही हुन्छ त्यस कारणले चुनाव हुने बित्तिकै वा नयाँ कोही मान्छे व्यक्ति फेरिने बित्तिकै समस्या हल हुन्छ भनेर सोच्ने जुन तरिका छ त्यो तरिकामाथि नै पुनर्विचार हुनुपर्छ भन्ने मलाई लाग्छ संसदीय व्यवस्थालाई त संसारमै उन्नत लोकतन्त्रको भएको थलो सार्वभौम जनताको सार्वभौम सत्ता स्थापित गर्ने थलो भनिन्छ हाम्रोमा चाहिँ किन यति धेरै विकृति उन्मुख भइरहेको छ संसद पहिलो कुरा त संसारभरि चाहिँ यो लोकतन्त्रको विशेष थलो राम्रो थलो भनेर कसले भनेको हो भन्ने कुरामा जानुपर्ने हुन्छ होइन विकासको दृष्टिकोणले अलिकति लोकतान्त्रिक विकासको दृष्टिकोणले मेरो अवधारणा के छ भने विकासको दृष्टिकोणले संसदीय व्यवस्थाले संसारमा काहीँ पनि विकास गरेको छैन यो चुनौतीका साथ भन्न सकिन्छ र तथ्यहरूसहित बहस गर्न सकिन्छ कि संसदीय व्यवस्थाले संसारमा काहीँ पनि विकास र समृद्धि बहुसङ्ख्यक मान्छेको निम्ति गरेको छैन अब आयो प्रश्न आउँछ नि बेलायत कसरी विकास भयो भनिन्छ नि त के युरोपियनहरूले आफ्नो देशको व्यवस्था मार्फत आर्थिक समृद्धि गरेका हुन् कि एसिया ल्याटिन अमेरिका अफ्रिकालाई लुटेर चाहिँ सम्पत्ति कमाएका हुन् त यो नेपालमा जो स्थापित व्यवस्था छ जसलाई वेस्ट मिनिस्टर प्रणाली भनिन्छ त्यसको जननी भनेर जो बेलायतलाई भनिन्छ कि बेलायतले आफ्नो देशभित्र मात्रै संसदीय व्यवस्था कायम गरेर कमाएको हो कि संसारभरि लुटेर कमाएको हो 200-300 वर्ष सबैलाई थाहा छ नि त्यस कारणले युरोपियनहरू जुन ढङ्गले धनी भए त्यो त संसार लुटेर साम्राज्यवादी नीति अन्तर्गत उपनिवेशवादी नीति अन्तर्गत उनीहरू धनी भए एक त्यो प्रक्रिया हुँदै आउँदा पछिल्लो समय संसदमा हुने जुन घटनाक्रमहरू अथवा राजनीतिक व्यवस्थामा जसरी चाहिँ खुल्ला तवरले चाहिँ छलफल हुन्छ त्यो पाटो चाहिँ अलिकति जोड्न खोजेको मैले अहिले ठिक छ खुला खुला छलफल त हामी गर्न सक्ने भयो तर यसको मूल चुरोमा जानु पर्यो यसको मुख्य जगमा जानु पर्यो होइन यसको जगमा के हुन्छ त भने संसदीय व्यवस्थाको जग अथवा पुँजीवादी संसदीय व्यवस्थाको जगको कुरा के हो त भने जो सबभन्दा धनी छ त्यसले नै राजनीतिमा हावी हुन्छ नि त यो हो नि त मुख्य पक्ष जुन जुन प्रणाली भने पनि राष्ट्रपतीय प्रणाली भने पनि ट्रम्पहरू आउँछन् ट्रम्प भनेको के हो अमेरिकाको सबभन्दा ठुलो व्यापारी हो होइन त्यस कारणले गर्दा यो त व्यवस्थाकै समस्या हो नि धेरै मानिसहरूले व्यवस्थाको समस्याबाट ध्यान हटाउनका निम्ति व्यक्तिमा केन्द्रित गरिदिन्छन् होइन व्यक्तिहरू बिग्रिया हुनाले व्यक्तिहरू खराब भएको हुनाले कोही घमण्डी भएको हुनाले इत्यादि भन्छन् तर त्यो मुख्य कुरा होइन मुख्य कुरा यो व्यवस्थाको को मान्छे निर्णय गर्ने ठाउँमा प्रणाली हो त यो को मान्छे निर्णय गर्ने ठाउँमा पुग्ने प्रणाली हो त भन्यो भने समाजको सबभन्दा धनी मान्छेहरू निर्णय गर्ने ठाउँमा पुग्ने प्रणाली हो
यही हो नि यसको समस्या अलिकति यो पछिल्लो गतिरोध तर्फ लिएर जान चाहे इतिहासको विषयमा अथवा यो अन्य राजनीतिक घटनाक्रमको विषयमा हामी कुनै दिन छलफल गरौँला अहिले यो गतिरोध नै जारी छ यतातर्फ अलिकति बढी केन्द्रित हौँ संसदीय गतिरोध अन्त्य हुन सकिरहेको छैन कसलाई के कारणले गर्दाखेरि खास गरी तपाईँ यो गाँठो कहाँनिर कसिएको छ मुख्य कुरा त सबै पार्टीहरूलाई दुईटा पार्टीलाई बाहेक प्रचण्डजीको पार्टी र माधव नेपालको पार्टीलाई बाहेक अरू सबैलाई छिटो चुनाव चाहिएको छ होइन किन केपी ओलीहरू त चुनावमा लान चाहेकै हुन् उनीहरूले संसद विघटन गर्नुको एउटा सानो कारण त्यो पनि हो होइन अब चाहिँ शेरबहादुर देवाजीहरूलाई पनि चुनाव चाहिएको छ किनकि हिजोको चुनावबाट त उहाँहरू कमजोर पार्टी बन्नु भएको छ त्यस कारणले सबैलाई चुनाव चाहिएको छ अथवा मुख्य पार्टीहरूलाई चुनाव चाहिएको छ अब चुनावबाट चाहिँ आफ्नो परिणाम राम्रो आउँदैन कि भन्ने पार्टीहरू प्रचण्डजीको पार्टी माधव नेपालको पार्टीहरूलाई चाहिँ फेरि बाबु रामजीहरूको पार्टीलाई चुनाव चाहिएको छैन भनेपछि जो प्रधानमन्त्री छ उसलाई छिटो चुनाव चाहिएको छ जो मुख्य प्रतिपक्ष छ उसलाई छिटो चुनाव चाहिएको छ भनेपछि त यो सरकार चाहिँ फेरि कुनै व्यवस्थित ढङ्गले बन्नेतिर जान्छ त जाँदैन नि त त्यस कारण यो त चुनावी सरकार हो एक प्रकारले भन्ने होइन चुनावी सरकार हो यो त त्यस कारणले छिटोभन्दा छिटो चुनावमा लानका निम्ति सबै मान्छेहरू मुख्य पार्टीहरू काङ्ग्रेस र केपी ओलीहरूको पार्टी चाहिँ यो सरकार चल्न नदिने संसद चल्न नदिने भन्ने रणनीति अन्तर्गत काम गर्ने भए अब समय हेरेर कहिले चुनाव गर्दा ठिक हुन्छ मङ्सिरमै अर्को सालको मङ्सिरमै गर्दा ठिक हुन्छ कि त्योभन्दा अगाडि ठिक हुन्छ भनेर देउवाले पनि फेरि आफ्नो जोखाना हेर्ने भए त्यस कारणले गर्दा यो कुनै जनताको भलाइ गर्ने स्थिरता कायम गर्ने विकास निर्माण गर्ने सामाजिक न्याय गर्ने भन्ने एजेन्डा अन्तर्गत सरकार बनेकै होइन नि त्यस कारणले गर्दाखेरि यस प्रकारको स्ट्याग्नेस आउनु यस प्रकारको अस्थिरता वा चाहिँ हुन्छ नि रोकआउट वा यस प्रकारको अकर्मण्यता देखा पर्नु धेरै ठुलो कुरा जस्तो लाग्छ चुनावमा जाने विषयमा दलहरूबीच अब जस्तो तपाईँले भन्नुभयो एमाले र कङ्ग्रेसलाई चुनाव चाहिएको छ भन्नुभयो माओवादी केन्द्र जनता समाजवादी पार्टी एकीकृत समाजवादीलाई चुनाव चाहिएको छैन भन्नुभयो चुनावमा दलहरू सत्तारूढ गठबन्धनमा कुरा मिल्न सकेको छैन सिद्धान्तमा मिल्न सकिरहेको छैन यो गठजोड कहिलेसम्म टिक्ला भन्नेमै प्रश्न उठ्न थालिसक्यो यो त यस्तो छ कस्तो छ भने संसदीय व्यवस्थाभित्रबाट काम गर्न चाहने पार्टीहरूसँग वास्तवमा भन्नुहुन्छ भने कुनै अलग सिद्धान्त नै हुँदैन होइन अलग कुनै पार्टीभन्दा अर्को पार्टीको चाहिँ अलग सिद्धान्त अलग चाहिँ नैतिकता भन्ने नै हुँदैन जस्तै अहिले नै हेर्नु न अब काङ्ग्रेस छुट्टै पार्टी भनिन्थ्यो नेकपा छुट्टै भनिन्थ्यो होइन उनीहरू आफूलाई कम्युनिस्ट पनि भन्थ्यो तर अहिले के रहेछ त भन्दाखेरि उनीहरू त फेरि सत्ता गठजोडमा त एकै ठाउँ बसेर भागुन्डा मिलाएर चाहिँ भाग खाने कुरा हुँदो रहेछ त्यस कारणले चुनाव भनेको चाहिँ संसदीय व्यवस्था अन्तर्गतको चुनाव भनेको जनतालाई पाँच पाँच वर्षमा चाहिँ व्यक्ति फेरेर व्यवस्थाको चाहिँ उन्नत कुरा फेर्न खोजियो भनेर भ्रम दिने एक प्रकारको प्रचलन हो अहिले भन्नु न अब चुनाव भयो त के हुन्छ त को आउँछन् त होइन भनेर चाहिँ यिनै मानिसहरू आउने हो यिनै मानिसमध्ये एक दुईजना मान्छे तलमाथि हुन्छ नत्र भने यिनै मानिसहरू आउने हो जोसँग वर्षौँदेखि कुनै सपना नै छैन विकल्प चाहिँ के हो त तपाईँलाई लागेको विकल्प चाहिँ के हो यसको विकल्प संसारभरिकै कुरा हेर्ने हो भने संसारभरिको अहिलेको स्थिति हेर्ने हो भने यो पुँजीवादी व्यवस्था र पुँजीवादी व्यवस्थाले निर्धारण गरेका राजनैतिक प्रणालीहरू जो छन् त्यो राजनीतिक प्रणालीहरूमाथि नै करेक्सन गर्नुपर्ने हुन्छ होइन मतलब यो त वर्गको प्रश्न हो नि त्यो यो त कुन वर्गले सबै व्यापक श्रमिक वर्गले राजनीतिमा हस्तक्षेप गर्ने कि मुठीभर चाहिँ भ्रष्टाचारीहरू मुठीभर पुँजीपतिहरू श्रम चुसा वर्ग र मुठीभर चाहिँ नि मालिकहरू जो हिजोदेखि शासन गर्दै आए उनीहरूको आधारबाट उनीहरूको निर्णयबाट शासन चलाउने भन्ने जो लडाइँ छ संसारमा त्यो संसारको त्यो लडाइँ नेपालमा पनि व्यक्त भएको छ नि त हामीले सोच्यौँ कि केही मुठीभर मानिसहरूबाट हल हुन्छ त्यो त हुँदो रहेछ त्यसमा बहुसङ्ख्यक मानिसहरूले कसरी समाज नै हावी हुन्छ त कसरी समाज नै नयाँ व्यवस्थामा को नायक हुन्छ त भन्ने विषयमा हामीले व्यवस्थाकै कोणबाट नयाँ कुरा सोच्नुपर्ने हुन्छ यो पुरानो व्यवस्थाबाट रङरोगन गरेर यो समस्या हल हुँदैन
तपाईले यसो भनिरहँदाखेरि मुलुकमा कति पनि परिवर्तन भएको छैन, मुलुक अहिले पनि शून्यकै 2046 कै सालकै अवस्थामा छ भन्ने हिसाबले यसो भनिरहँदाखेरि परिवर्तन पनि भएका छन् धेरै, यो बीचमा कामहरू पनि नभएका हुन्, राजनीतिक परिवर्तन भयो, यत्रो संघीयता चाहिँ आउन सक्यो, तपाईको हिसाबले एउटा विश्लेषण गर्ने ठाउँ होला, तर परिवर्तन त भएको छ नि हैन धेरै नै? परिवर्तन भएको छ, जस्तो कि एउटा गरिब मानिस चाहिँ युवा अवस्थामा 18 वर्षमा पुग्छ, उसले बिहे गर्छ, बच्चाहरू जन्मिन्छन्, फेरि गरिबीमा दुःख पाउने बच्चाहरू जन्मिन्छन्, फेरि ती बच्चाहरू स्कुल जान पाउँदैनन्, गए पनि निष्कासित हुन्छन् वा फी राम्रोसँग तिर्न पाउँदैनन् वा राम्रो स्कुलमा पढ्न पाउँदैनन्, यो पनि परिवर्तनै होला नि त, होइन? त्यस्तो पनि परिवर्तनै हो नि। त्यसकारण नेपाली समाजमा जो परिवर्तन भएको भनेर तपाईँले भन्नुभएको छ, परिवर्तन भएको छ, आर्थिक हिसाबले कहाँ परिवर्तन भएको छ? आर्थिक हिसाबले परिवर्तन हुन्थ्यो भने 80 लाख मानिसहरू विदेशमा किन गएका, होइन? आर्थिक हिसाबले परिवर्तन भएको छैन, परिवर्तन भएको छ भने नकारात्मक परिवर्तन भएको छ। नेपाली समाज चाहिँ आत्मनिर्भर थियो राणा कालमा, अहिले 80 लाख मानिसहरू शिक्षा स्वास्थ्यमा उदारीकरण भएको छ, यत्रो चाहिँ शिक्षा स्वास्थ्यमा के भएको छ? शिक्षा स्वास्थ्य हिजो मान्छेहरू चाहिँ झाँक्री प्रणालीमा थिए, धामी प्रणालीमा थिए, जब आज हस्पिटल जान्छन् उनीहरू कङ्गाल भएका छन्, होइन? कहाँ परिवर्तन भएको छ? परिवर्तन नागरिकको पहुँच त पुग्यो नि, होइन? पहुँच पुग्यो तर उसले उठगियो, कसरी परिवर्तन भयो, होइन? त्यस कारणले हेर्ने दृष्टिकोणमा पनि हामीले केही परिवर्तन गर्नुपर्छ। मैले भन्छु राजनैतिक प्रणालीमा फेरबदल भयो, एकदम सत्य कुरा हो, होइन? राजनैतिक प्रणालीमा फेरबदल भयो, जस्तो कि राजाको ठाउँमा राष्ट्रपति आउने कुरा भयो, नेपाली जनताकै छोराछोरी चुनेर जाने कुरा भयो, सांसदहरू आउने कुरा भयो, होइन? गणतन्त्रको युग भन्ने कुरा हो। राजनीतिक प्रणालीमा पञ्चायत कालदेखि अहिलेसम्म फेरबदल भयो, यो कुरा सत्य हो। तर राजनीतिक प्रणाली त्यस्तो बनाइयो जसले मानिसहरूको जीवन स्तर र उसको गरिबी, उनीहरूमाथि भएको भेदभाव, उनीहरूमाथि भएको अत्याचार अन्त्य गर्ने राजनीतिक प्रणाली नै स्थापित हुन सकेन नि त। त्यसको राजनीतिक प्रणाली फेरबदल भएर हिजोको शोषकहरू आजको पुँजीपति भयो, हिजोको सामन्तहरू आजको पुँजीपति भयो, हिजोका शोषकहरू फेरि पनि अहिले पनि शोषक नै भए, केही नयाँ शोषकहरू थपिए। त्यस कारण यो आम जनताको निम्ति के परिवर्तन भयो? आधारभूत परिवर्तन भएन, यो यही कुरा सत्य हो नि। अब तपाईँलाई म एमालेको विधान महाधिवेशनतिर लिएर जान चाहेँ, यो विधान महाधिवेशनबाट एमाले दिन खोजेको सन्देश चाहिँ के हो? केही पनि होइन, हामी पुरानै एमाले चाहिँ जस्ताको तस्तै छौँ, हामी ठुलो पार्टी बनाउन सक्छौँ, होइन? फेरि चुनावमा गएर हामी ठुलो बन्छौँ, बन्न खोजे हो, अरू के हो? केही पनि होइन, अरू नयाँ कुरा के छ? एउटा मुलुकको दोस्रो, मुलुकको पहिलो ठुलो दल अहिले प्रतिपक्षमा बसेको छ, पार्टी फुटे पछाडि एक किसिमले नयाँ ढङ्गले सङ्गठनात्मक हिसाबले राजनीतिक हिसाबले एउटा नयाँ दिशा दिन खोजिएको भनिएको छ। नयाँ दिशा के दिने? बौद्धले जनवाद त्यही हो, बौद्धले जनवाद भनेको 48 सालदेखिको बौद्धले जनवाद हो, एमाले पार्टी भन्ने यो बिचमा चाहिँ लामो समयसम्म एकल प्रधानमन्त्री संयुक्त सरकार सबैमा सरकारमा लगातार छ, उसले बौद्धले जनवाद लागू गर्दै आएको हो। त्यो बौद्धले जनवाद लागू गर्ने भने के रहेछ भन्यो भनेदेखि चाहिँ दलाल पुँजीपतिहरूलाई चाहिँ पोस्ने कुरा रहेछ, है? र चाहिँ आफ्ना सांसद, आफ्ना मन्त्री, आफ्ना चाहिँ नजिकका कर्मचारीहरूलाई चाहिँ भ्रष्टाचार गर्नका निम्ति ठाउँ उपलब्ध गराउने कुरा रहेछ। भनेपछि अरबौँ भ्रष्टाचार गर्ने र जनतालाई पटुमूर्ख बनाउने कुरा रहेछ बहुदलीय जनवाद भन्ने कुरा सबैले बुझाएका छन्। त्यही बहुदलीय जनवादमा फेरि त्यो पार्टीका केही कार्यकर्ताहरू चाहिँ फेरि के नै ठुलो मार्क्सवादभन्दा ठुलो कुरा हो भनेर पनि सोचिराखेका छन्। उनीहरूलाई पटमूर्ख बनाउने र फेरि सत्ताको निम्ति यो जवजलाई दोष दिँदै हुनुहुन्छ कि यसलाई कार्यान्वयन गर्ने नेतृत्वलाई? जवजलाई दोष दिने कुरा हो नि, जवज नै पुँजीवादी कार्यक्रम हो नि, शोषक वर्गको कार्यक्रम हो नि त त्यो त। त्यसैले विचार अनुसार मदन भण्डारीको जनताको बहुदलीय जनवाद यो समाजवादको उच्चतम नमुना भनेर त्यत्रो चाहिँ तारिफ हुने सिद्धान्त कार्यक्रम यो बहुदलीय जनवादमा के नयाँ कुरा के छ? बहुदलीय जनवादलाई तपाईँले अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त, के हुन्छ? मल्टिपार्टी डेमोक्रेसी हुन्छ। मल्टिपार्टी डेमोक्रेसी भनेको के हो? पुँजीवादी कार्यक्रम होइन, अनि भ्रमपूर्ण कुरा गर्ने, हावा कुरा गर्ने होइन। त्यो त मदन भण्डारी जुन बेलामा मारिए त्यो बेला उनको उमेर पनि बुढेसकाल भएको थिएन, होइन? अलिकति उदयमान भाषणकर्ताको रूपमा थिए र त्यो पार्टीको नेता थिए, त्यस कारणले उनीहरू मारिएको बेलामा धेरै मानिसहरूलाई सहानुभूति भयो, स्वाभाविक थियो त्यो सहानुभूति। त्यो सहानुभूतिमा टेकेर मानिसहरूले आफ्नो स्वार्थपूर्ति गर्नका निम्ति बौद्धले जनवाद भनेर चाहिँ प्रचार गरेन हो त्यो त।
बहुदलीय जनवाद कुनै क्रान्तिकारी कार्यक्रम हो त्यो बेकारको कुरा गर्ने राजा चाहिँ शिरबिज फुकारेर चाहिँ चुनावमा लड्न आऊ भने होइन त्यो भने कि तिमी शिरबिज लगाएर बस्छौ भने संवैधानिक राजतन्त्र म ढोक्छु त्यही ढोक्दै गर्दा माधव नेपालले पैसा राखेर ढोके होइन संवैधानिक राजतन्त्रलाई त्यसरी त्यो कुनै कार्यक्रमै हो त्यो कुनै नयाँ कार्यक्रम होइन त्यो पुँजीवादी कार्यक्रम हो त्यो कुनै त्यसले कुनै त्यसले जन्माउने भनेको केपी ओलीहरू हो त्यसले जन्माउने भनेको मदन भण्डारी महेश बस्नेतहरू हो त्यसले जन्माउने भनेको चाहिँ घनश्याम भूषालहरू नेपालका कम्युनिस्ट दलहरूको चरित्र चाहिँ के हो यहाँले कसरी बुझ्नु भएको छ नेपालको कम्युनिस्टहरूको नेपाली समाजको परिवर्तनमा योगदान छ नि त राष्ट्रियता राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति योगदान छ नेपालको चाहिँ नि किसानहरूको चाहिँ भूमि सुधारको पछिमा आवाज उठाउने सामन्तहरूलाई तर्साउने कुरामा योगदान छ धेरै कुरामा योगदान छ परिवर्तनहरूमा योगदान छ तर मूल समस्या व्यक्तिको होइन पार्टीको होइन मूल समस्या त विचारको हो नि नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो क्रान्तिको एजेन्डालाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने भनेर विचारमा विकास गर्न नसक्दाखेरि देखा परेको समस्या होइन विचारमा विकास गर्न नसक्दाखेरि देखा परेको समस्या हो किनकि कम्युनिस्ट आन्दोलन भनेको पुरानो व्यवस्थालाई जस्ताको तस्तै भोग्छु भन्ने आन्दोलन त होइन तर नेपालका यी कथित संसदवादी कम्युनिस्टहरू चाहिँ भइरहेको व्यवस्थाभित्रबाट लाभ लिने मात्रै सोचेर अनि बदनाम गर्न खोज्या हो कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्न खोज्या हो त्यस कारण प्रश्न विचारको हो प्रश्न व्यक्तिको होइन यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु कार्यक्रममा अहिलेलाई छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं लेखक आहुतिसँग पछिल्लो समय देखिएको संसदीय गतिरोध मन्त्रिपरिषद विस्तारमा भइरहेको ढिलाइ खास गरी एमालेको विधान महाधिवेशनबाट के अपेक्षा गर्न सकिन्छ भन्ने लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ आहुतिज्यू यहाँलाई पुनः स्वागत छ कार्यक्रममा म अब तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु शम्भु देवालले सोध्नु भएको छ पोखराबाट नेकपा एमाले यस अगाडि गरेका सबै राजनीतिक घटनाक्रमहरूको विधान महाधिवेशनमा आलोचना गर्न सकेको छैन के कारणले गर्दा होला यो एमाले र खास गरी नेकपाले सरकारमा हुँदाखेरि गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले होइन सरकारमा बस्दाखेरि उसले के गर्यो भन्ने कुरो त एमनी ओम्नी त्यसपछि चाहिँ नि यति लगायतका ग्रुपहरूलाई त्यसपछि पूर्वतिरका चाहिँ सयौँ बिघा जग्गाहरूलाई चाहिँ नि खाने भ्रष्टाचार गर्ने आफ्नो चाहिँ दलाल पुँजीपतिहरूको आफ्नो पार्टी चलाइदिने गुटलाई चाहिँ नि नाफाको निम्ति बजार तयार पार्ने काम बाहेक के गरेको छ र होइन त्यस कारणले त्यो विषय उनीहरूको केन्द्रीय समितिको बैठकमा वा अहिलेको चाहिँ विधान महाधिवेशन त्यो विषय उठ्दै उठ्दैन किन उठ्दैन भने त्यो त त्यसो गर्नका निम्ति नै अव्यक्त रूपमा सबैको सहमति हो नि त्यो पार्टीमा त्यसो गरेर मात्रै त्यो पार्टी चल्छ कविन्द्र तिवारीले सुन्नु भएको छ भोजपुरबाट चुनावी भट्टराईले सुन्नु भएको छ रतुवा माई मोरङबाट सुनसरीबाट मुक्ति दाहालले सुन्नु भएको छ उहाँहरूको पनि एउटै आशयको प्रश्न छ सर्वोच्चले मन्त्रीमण्डल विस्तारमा पनि सर्वोच्चले नै आदेश दिनुपर्ने अवस्था आएको हो के साह्रो चाहिँ विकृति आएको मुलुकमा संसदको गतिरोधको मुख्य जड सरकार हो कि सभामुख हो कि सर्वोच्च एमाले हो भनेर सुन्नु भएको छ होइन यो व्यवस्थामा चाहिँ कुनै बेला कुनै चिज शक्तिशाली देखा पर्छ कुनै बेलामा कुनै चिज शक्तिशाली देखा पर्छ अब अहिले जुन खालको स्थिति देखा परेको छ त्यो त यो व्यवस्थाले स्थिरताको सम्बन्धमा हल गर्न नसकेको समस्या प्रकट भएको न हो त्यो त त्यस कारण अदालत भन्नुहोस् कि सरकार भन्नुहोस् कि पार्टीहरू भन्नुहोस् उनीहरू आफूभित्र उत्पन्न भएको सङ्कटलाई हल गर्न सकेका छैनन् त्यसैको परिणाम कहिले के देखा पर्छ कहिले के देखा श्याम खतिवडाले सुन्नुभएको छ इनरुवा सुनसरीबाट धनकुटाबाट तुलसी पुरीले सुन्नुभएको छ बलभद्र भट्टराईले सुन्नुभएको छ झापाबाट संसदीय व्यवस्थालाई परिवर्तन गर्न नेतृत्वबाट कुनै गतिविधि भइरहेका छन् कि छैनन् होला भनेर सोध्नुभएको छ उहाँले कानुन बनाउने ठाउँमा नेताहरूले अलमल गरिरहेका छन् भनेर सुन्नुभएको छ कानुन बनाएर संसदीय व्यवस्था चाहिँ परिवर्तन हुँदैन त्यसको निम्ति राजनीतिक परिवर्तनको एउटा नयाँ आन्दोलन नयाँ जागरण र नयाँ हस्तक्षेप हुनुपर्ने हुन्छ त्यो दिशामा नेपाली जनतामा क्रमशः जागरण
बढ्दै छ चेतना बढ्दै छ र संगठित हुने अभियान पनि चलिराखेको छ भन्ने मलाई लाग्छ हजुर श्रोताले हामीलाई फेसबुकमा सोध्नु भएको छ तपाईँसँग सम्बन्धित छ खास गरी बालकुमार बिरहीले सोध्नु भएको छ इटहरी सुनसरीबाट तपाईँको वैज्ञानिक समाजवादी पार्टी संगठनका हिसाबले कमजोर भएका कारण तपाईँले चुनाव र यो व्यवस्थाको विरोध गर्नुभएको छ आफ्नो व्यवस्था उच्चतम भन्ने तर संगठन चाहिँ नहुने भनेर सोध्नु भएको छ हामीले त सुरु गरेकै थोरै भएको छ भर्खरै सुरु गरिरहेको छ अहिले नेपालमा राजनीतिक पार्टीहरू जो चलिरहेका छन् उनीहरू कहिले सुरु भएका हुन् भन्नुहोस् त कोही चार सालमा सुरु भएका हुन् कोही छ सालमा सुरु भएका हुन् कोही होइन त्यस कारण 35 सालमा सुरु भएका हुन् त्यस कारणले हामी त नयाँ अभियान सुरु गरिरहेका छौँ र हामी स्वाभाविक छ सुरुमा बच्चाहरू सानै हुन्छन् सुरुमा बिरुवाहरू सानै हुन्छन् त्यो मुख्य कुरा होइन मुख्य कुरा त्यसले बोकेको अन्तर्वस्तु के हो त्यसमा ध्यान दिनका निम्ति म अनुरोध गर्छु यहाँसँग सुन्नु भएको छ प्रकाश थापाले धापा खेलबाट तपाईँहरूको विचार मिल्ने पार्टीहरू बीच किन एकीकरण हुन सकिरहेको छैन भनेर सुन्नु भएको छ विचार मिल्ने पार्टीहरूको बिच एकीकरण होइन एउटै पार्टी बन्छ मेरो विचारमा विचार मिल्ने पार्टीहरू चाहिँ एउटै पार्टी बन्छ एकीकरण किन चाहियो र अहिले मेरो विचारमा आधारभूत विचार मिल्ने पार्टीहरू चाहिँ अहिले छैनन् त्यस कारणले गर्दाखेरि एकीकरण अहिले सम्भव छैन अन्त्यमा मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट फेसबुकमा नै नेपालमा दलीय व्यवस्थाको औचित्य समाप्त भएको हो यसको राजनीतिक विकल्प के हो के मुलुक फेरि निर्दलमै जानुपर्ने अवस्था आउन लागेको हो भनेर सोध्नु भएको छ छोटोमा निर्दलीय व्यवस्था संसारमा अब कहिले पनि आउँदैन दलीय व्यवस्था हुन्छ तर त्यो दलीय व्यवस्था भनेको समग्र राजनीतिक प्रणाली होइन राजनीतिक समग्र प्रणालीभित्र दलीयता विभिन्न दलहरू हुन्छन् कि हुँदैनन् भन्ने कुरा एउटा सानो प्रश्न मात्रै हो तर मुख्य कुरा चाहिँ राजनीतिक प्रणाली समग्रमा सोच्नुपर्ने हुन्छ कुन वर्गको राज्य बनाउने भनेर सोच्नुपर्ने हुन्छ त्यसबारे थप छलफल हजुर आउतीज्यू कार्यक्रममा समय दिनुभयो आफ्नो महत्त्वपूर्ण समयका लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई हजुर तपाईँहरूलाई धन्यवाद हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं लेखक आहुतिसँग संसदमा पछिल्लो समय देखिएको गतिरोध मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइ एमालेको विधान महाधिवेशनबाट गर्न सकिने अपेक्षा लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारीसहित म अनिल परियार पनि बिदा माग्छु नमस्कार